हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एमसीसी बारे पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो अभिव्यक्ति देउबादेखि प्रचण्डसम्मको होस उड्यो। एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री खाँड नेपाल भारत बीचको खेल हेर्न दशरथ रङ्गशालामा। माधव कुमार नेपालको पार्टी अवैधानिक भन्दै ओलीले सर्वोच्चमा हालेको रिटको सुनाई आज नहुने। प्रधानमन्त्री शेरबहादुर देउबाको यस्तो दाउ, एमसीसी छिनुफानु र अध्यादेश निष्क्रियपछि मात्र मन्त्रीमण्डल विस्तार गर्ने। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्धको रिटको सुनाई प्रधान न्यायाधीशको इजलासमा। नेकपा एकीकृत समाजवादीको अन्तर्पार्टी निर्देशन, ओलीपछिले फैलाएका भ्रमहरूको सशक्त खण्डन गर्न निर्देशन। साँझपख एकाएक राष्ट्रपति भण्डारीले हस्ताक्षर गरेर नै गरिन् यति ठुलो घोषणा, देउबा सरकारमा हलचल। नेकपा यस निकट अनेरासयको ठाडो चेतावनी, देउबा सरकारका यस्ता विज्ञप्ति सडकबाटै च्यातिन्छन्, एमसीसी पास गर्ने सपना नदेख्नु। र एमसीसीको विरोध गर्नेलाई जेल हाल्ने प्रधानमन्त्री देउबाको निर्देशनपछि भीम रावलको आक्रोश। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री बालकृष्ण खाँड नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल खेल हेर्न दशरथ रङ्गशाला पुगेका छन्। खेलाडीको हौसला बढाउन अध्यक्ष केपी शर्मा ओली रङ्गशाला पुगेको उनको सचिवालयले जानकारी दिएको छ। सरकारको प्रतिनिधित्व गर्दै गृहमन्त्री खाँड खेल हेर्न मैदान खाँड पुगेका हुन्। नेपाल र भारतको दोस्रो मैत्रीपूर्ण खेलको पहिलो हाफ 0 गोलको बराबरीमा सकिएको छ। यसअघि शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेल 1-1 को बराबरीमा सकिएको थियो। दर्शकबिन त्यसैगरी छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीको प्रतिष्ठामा आँचाउने गरी नाराबाजी गरेको भन्दै गृह मन्त्रालयले आइतबार यस्ता काम गर्नेलाई कारबाही गर्ने चेतावनी युक्त विज्ञप्ति जारी गरेको थियो। 2 दिन अघि अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध अभिव्यक्ति दिनेलाई कारबाही गर्ने चेतावनी सहितको विज्ञप्ति निकालेको गृहले फेरि उस्तै खाले वक्तव्य निकालेपछि सरकारको सार्वजनिक आलोचना भएको छ। कतिपयले शेरबहादुर देउबा सरकार नेतृत्वको सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोजेको भन्दै नाराबाजी गरेका छन्। देउबा सरकारकै सहयात्री दल हो हालै गठन भएको नेकपा एकीकृत समाजवादी। गृहको आजको विज्ञप्ति नेकपा यसकै भातृ संगठन अनेरासयुको प्रदर्शनपछि आएको हो। 28-18 भदौमा अनेरासयुले प्रदर्शनी मार्ग स्थित तन्त्र राज्यलक्ष्मी क्याम्पस अगाडिको सडकमा नेपालमा भारतीय हस्तक्षेप बढेको भन्दै विरोध प्रदर्शन गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाइएको प्रदर्शनमा नेपाली सीमा अतिक्रमण बन्द गर, जयसिंह धामीलाई न्याय देऊ, भारतीय हस्तक्षेप मुर्दाबाद लेखिएका प्लेड कार्ड सहित चर्का नाराबाजी गरेका थिए। तर नेकपा यस निकट अनेरासयुका अध्यक्ष सुदेश पराजुली गृह मन्त्रालयको यस्तो विज्ञप्ति सडकबाटै च्यातिने धम्की दिएका छन्। गृह मन्त्रालयले जुन विज्ञप्ति निकालेको छ त्यो अत्यन्तै भर्सना योग्य छ। नेपाल प्रसङ्गको कुराकानीमा पराजुलीले भने यो विज्ञप्तिको कुनै पनि अर्थ छैन, यस्ता विज्ञप्ति सडकबाटै च्यातिनेछन्, होसियार भन्दै आक्रोश भएका छन्। शेरबहादुर देउबा नेतृत्वको सरकारलाई आफ्नो पार्टीको समर्थन भएपछि गलत काम गरे जुनसुकै विरुद्ध आन्दोलनमा उत्रिने पराजुलीले चेतावनी दिएका छन्। हामी अनेरासयु दबाव, जागरण र प्रतिपक्षी आन्दोलनको नेता संगठन हो उनी भन्छन्। शेरबहादुर देउबाले गलत काम गर्नुभयो भने यसका विरुद्ध हामी देशैभरि आन्दोलन गर्नेछौँ। यसले सत्ता गठबन्धनमा असर पार्ला नि भन्ने प्रश्नमा पराजुलीले राष्ट्रघाती काम जुनसुकै सरकारले गरे पनि हामी विरोध गर्नेछौँ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउबालाई यति बेला सबैले सोधेको प्रश्न हो, मन्त्रीमण्डल कहिले विस्तार हुन्छ? सरकार गठन भएको 2 महिना पुग्दासम्म क्याबिनेटमा देउबा सहित जम्मा 5 मन्त्रीहरू छन्। प्रतिपक्षी दल नेकपा एमालेले यही विषयलाई लिएर देउबामाथि आलोचनाको तारो सुझाएको छ भने सत्ता गठबन्धन दलकै नेताहरूले असन्तुष्टि पोख्न थालिसकेका छन्। मुलुकमा कोभिड-19 को संक्रमण यथावत नै छ। यद्यपि संक्रमण विरुद्धको भ्याक्सिनको जोहो भने सरकारले सन्तोषजनक
ढङ्गबाटै गरिरहेको छ। विकास निर्माणका काम अल्पत्र छन्। विभागीय मन्त्रीको अभावमा सरकारको दैनिक प्रशासन राम्रोसँग चल्न सकिरहेका छैनन्। पाँचौं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउबा नयाँ प्रधानमन्त्री होइनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र व्यवस्थामाथि नै हमला गर्न लागेको निष्कर्ष सहित बनेको 5 दलीय विपक्षी गठबन्धनलाई सर्वोच्च अदालतले साथ दिएपछि ओली बालुवाटारबाट बालकोट पुगेका थिए। देउबासँग यति बेला ओलीको प्रतिगमनलाई सच्याएर प्रधानमन्त्री बनेको हुँ भन्ने मात्र छुट छैन। गत असार 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनः स्थापना गर्दै देउबालाई प्रधानमन्त्री नियुक्ति गर्न आदेश दिएको थियो। त्यसको भोलिपल्ट देउबाले शपथ लिएका थिए। उनीसँगै ऊर्जा मन्त्रीका रूपमा पम्पा भुसाल, अर्थमन्त्रीका रूपमा जनार्दन शर्मा, गृहमन्त्रीका रूपमा बालकृष्ण खाँड र कानुन मन्त्रीका रूपमा ज्ञानेन्द्र बहादुर कार्कीलाई शपथ खुवाएका थिए। त्यसयता देउबाले स्वास्थ्य राज्यमन्त्रीका रूपमा उमेश श्रेष्ठलाई मात्र नियुक्ति गरेका छन्। बाँकी मन्त्रालय भने अहिले पनि खाली नै छन्। तत्कालीन नेकपा एमालेका 22 जनाबाट विश्वासको मत पाएका देउबालाई एमाले एकजुट हुँदा अल्पमतमा परिने डर थियो। त्यसैले उनले संसद अधिवेशन बन्द गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याए, जसका कारण एमाले विभाजन भएर माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी नै बन्यो भने जसपा विभाजित भएर अर्को पार्टी खोलियो। विभाजनका कारण देउबा अल्पमतबाट बहुमतका प्रधानमन्त्री बनेका छन्। ओली नेतृत्वको विभाजित एमाले अहिले एक्लो प्रतिपक्षी बनेको छ। अध्यादेश निष्क्रिय गरेर अथवा संसदबाट त्यसलाई फेल गराइसकेपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने देउबाले योजना बनाएका छन्। प्रधानमन्त्री देउबाले मन्त्रीमण्डल विस्तार गर्नुभन्दा पहिले नै एमसीसी पास गर्ने रणनीति बनाएका छन्। त्यसैकारण पनि सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाबारे विवाद चलिरहँदा कार्यान्वयन गर्ने निकाय र सरकार अमेरिकी अधिकारीहरूलाई कुरेर बसिरहेको छ। नेपालमा एमसीसी कार्यान्वयन गर्न खोजिएको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिले अर्थ मन्त्रालयका कर्मचारीहरूले सरकार मार्फत राजनीतिक निर्णय र सरकारले आउँदो साता नेपाल आउन लागेका एमसीसीका अधिकारीहरू कुरेर बसेको छ। उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेतृत्वको एमसीसी प्रतिनिधि मण्डल नेपाल आउँदैछन्। सो टोलीले एमसीसी सम्झौताबारे प्रधानमन्त्री देउबा र नेपालका शीर्ष नेताहरूसँग भेटघाट गर्ने भएका छन्। 2074 भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की अमेरिका नै पुगेर एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्भवतः भदौ 28 गते नै एमसीसी अनुमोदन गर्ने देउबाले भित्रभित्रै तयारी गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका नेता वामदेव गौतमले एमाले अध्यक्ष केपी शर्मा ओलीको मुखबाट दुर्वचन, अपशब्द र मिथ्या बाहेक केही सुन्न नपाइने आरोप लगाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली सहित ओली निकट केही नेताहरूलाई नेता गौतमले भाइबर मार्फत म्यासेज पठाएर यस्तो बताएका हुन्। आइतबार ओली लगायत एमालेका अधिकांश नेतालाई भाइबरमा सन्देश पठाएका हुन्। उनले सबैभन्दा ठुलो पार्टीको नेताबाट दुर्वचन र मिथ्या बाहेक केही सुन्न नपाएको गुनासो गरेका छन्। यद्यपि आफूले कम्युनिस्ट आन्दोलन नछाडेकाले कतै भेट पनि हुन सक्ने बताएका छन्। नेता गौतमले यसअघि शुक्रबार नेकपा एमालेको कार्यालयमा पुगेर पार्टी परित्याग गरेको भन्दै राजीनामा पत्र बुझाएका थिए। त्यसपछि उनले आफू कुनै पार्टीमा सामेल भएको घोषणा गरेका छैनन्। नेकपा एमाले विभाजन अघि उनले केपी शर्मा ओलीको पक्षमा रहेको भन्दै सार्वजनिक रूपमा घोषणा गरेका थिए। एमाले विभाजनपछि नेता गौतम निकट अधिकांश कार्यकर्ताहरू भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीतर्फ सामेल भएका छन्। नेपालको सबैभन्दा ठुलो पार्टीका अध्यक्ष कमरेड केपी ओलीको मुखबिन्दीबाट दुर्वचन, अपशब्द र मिथ्या बाहेक अरू केही सुन्न नपाइने भयो। मैले एमाले पार्टी छाडे पनि कम्युनिस्ट आन्दोलन छाडेको छैन। ख्याल रहोस्, भविष्यमा कतिपय मोर्चाहरूमा सँगै काम गर्न पनि सक्नेछ। दर्शकबिन त्यसैगरी नेकपा एमाले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, निर्वाचन आयोग र लुम्बिनी प्रदेशका सभामुख विरुद्ध दायर गरेको रेड प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा सुनाइ हुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट माधव कुमार नेपाल सहित 14 जना सांसदलाई समेत विपक्षी बनाएको मुद्दा प्रधान न्यायाधीश राणाको इजलासमा सुनाइका लागि पेशी तोकिएको हो। एमाले साधारण सदस्यबाट हटाएका 9 जना र निवेदनमा हस्ताक्षर गरेका 6 जनालाई शनाखत गराएर नेकपा एकीकृत समाजवादीलाई दलको मान्यता दिएको भन्दै ओलीले निर्णय खारेजीको मागसहित निर्वाचन आयोग र सभामुख विरुद्ध रेड दर्ता गराएका थिए। भदौ 16 गते
बुधबार दायर गरेको रिटमा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमाले संसद पदबाट निष्कासन गरेका 14 जना माथिको कारबाही असंवैधानिक रूपमा रोकेर राखेको उल्लेख गर्दै कारबाही गरिएकाहरूको सांसद पद खारेजीको माग समेत गरेका छन्। यसैगरी लुम्बिनी प्रदेश सभाले एमाले गरेको कारबाही सिफारिस कार्यान्वयन अस्वीकार गरेको भन्दै त्यसको कार्यान्वयन गर्न माग गरिएको छ। त्यसैगरी यता भने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई गरिएको नियुक्ति खारेजीको माग गर्दै सर्वोच्च अदालतमा परेको रिट निवेदनमाथि सुनाई हुने भएको छ। उक्त रिटको सुनाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमै तोकिएको छ। निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले नियुक्ति बदरको माग गर्दै गत साउन 32 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। आफूलाई गैरकानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग गर्दै साक्यले सर्वोच्चमा रिट दायर गरेका हुन्। साक्यले दायर गरेको रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, ऊर्जा मन्त्री, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक कुलमान घिसिङलाई विपक्षी बनाइएको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर गरेको रिटको निवेदन पनि सुनाई हुने भएको छ।